प्रदेश नम्बर एक 14 वटै जिल्लाहरूमा रोपाई सकिएर धान हरियो हुन थालेसँगै कृषकहरू मलको अभाव झेल्न बाध्य भएका छन्। कृषक वर्गले धान गहुँ र मकै अर्थात 3 बालीका लागि 4 बिघा क्षेत्रफलमा आवश्यक पर्ने मल खरिद गर्न पाउने सरकारको नीति छ। तर हाल कृषकहरूले सोको 25% मल समेत प्राप्त गर्न सकेका छैनन्। अहिले कृषकहरूले सबैभन्दा बढी युरिया माग गरेका छन्। तर मलको अभावका कारण यस वर्षको रोपाई घाटामा जाने कृषकहरूको भनाइ छ। मैले तपाईँले अहिले 3 बिघा लाग्छु होइन, अहिलेसम्म हामीले त चाहिएको युरिया अहिले समयमा त अब के पाउँछ नेपालमा, अब यो लकडाउनले गर्दा अहिले हामीलाई मेन चाहिएको भने युरिया अहिले समस्या हुन्छ। तपाईँको बालीको टाइम उँग्यो भने हामी अब टाइममा जति चाहियो त्यस्तो अब पाइँदैन। 9 बिघामा धान लगाएको छु अहिले, खेती मल केही भेटाएको छैन, न डिएपी न युरिया न पोटास केही भेटाएको छैन, मलै छैन अहिले। अब पारीबाट ल्याउँदा अब त कहीँ त खेती किसान मान्छेको त कहीँबाट त ल्याउनै पर्यो, धेरै समस्या परिहाल्दैन। अब फल त्यो उब्जै हुँदैन, यसपालि चाहिँ मल नपाएर घाटामा जान्छ। सरकारले हरेक पटक 70% मल आपूर्तिको जिम्मा कृषि सामग्री कम्पनी लिमिटेड र 30% मल आपूर्तिको जिम्मा साल्ट ट्रेडिङ कर्पोरेसनलाई लगाउने गरेको छ। तर कोरोना भाइरसका कारण आयातमा समस्या भई समयमै मल आपूर्ति हुन नसकेपछि बजारमा मलको माग उच्च हुन पुगेको छ। विराटनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेडमा हाल 147.65 मेट्रिक टन डिएपी र 22.2 मेट्रिक टन पोटास मलको मौजात रहेको छ। ज्येष्ठ मसान्तसम्म 3 किसिमको मल बिक्री वितरण गरिए पनि युरिया भने ज्येष्ठ मसान्तमै सकिएको कृषि सामग्री कम्पनी लिमिटेड प्रदेश नम्बर एकका प्रमुख नवरत्न गौतमले बताउनुभयो। तिनै किसिमका मलहरू बिक्री वितरण गरिएकोमा युरिया चाहिँ जेठदेखि समाप्त भएको हो। डिएपी अहिले निरन्तर बिक्री गरि नै राखेका छौँ, यद्यपि मौजातहरू कम हुँदाखेरि हामीले हाम्रो तालुको कार्यालयसँग माग पनि बढाइराखेका छौँ। हजुर, युरिया चाहिँ अब खरिद प्रक्रिया भइराखेको छ र प्रधान कार्यालयले खरिद गर्ने हुँदाखेरि सम्झौता भएर एलसी खोलिएर अब केही दिनमा त्यस्तै हाल विराटनगर स्थित साल्ट ट्रेडिङ कम्पनीमा पनि डिएपी मलको मौजात 2100 मेट्रिक टन रहेको छ भने युरिया मलको मौजात 0 रहेको छ। 6000 मेट्रिक टन डिएपी आयात भई आउनुपर्नेमा 2100 मेट्रिक टन आइसकेको र सोही अनुपातमा 6000 मेट्रिक टन युरिया पनि आउने क्रममा रहेको साल्ट ट्रेडिङ कर्पोरेसन विराटनगरका प्रमुख राधेश्याम चौधरी बताउनुहुन्छ। हामीसँग डिएपी 2100 रिटर्न छ र 2000 अहिले अझै बाटोमा आउने क्रममा छ र युरिया हाम्रो टोटल 6000 मेट्रिक टन हो जुन कि अहिले बाटोमा मागअनुसार हामीले डिएपीको सप्लाई दिइरहेछौँ। युरियाको केसमा के छ भने युरिया हाम्रो वर्षालको कोटा सकेर नयाँ कोटा टेन्डर गरेर हामी मगाइरहेछौँ, जुन कि हाम्रो बाटोमा छ र केही दिनमा हाम्रो कलकत्ता आइपुग्छ र कलकत्ता हामी हेर्छौँ। प्रदेश नम्बर एकमा हालसम्म करिब 90% रोपाई सम्पन्न भइसकेको छ। प्रदेश नम्बर एकको कुल 340,829 हेक्टर क्षेत्रफलमध्ये 303,098.62 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भइसकेको छ, जसमा उच्च पहाडका 3 जिल्लाको 87.45%, मध्य पहाडका 8 जिल्लाको 82.82% र तराईका 3 जिल्लाहरूको 91.55% भूभागमा रोपाई सम्पन्न भइसकेको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयका प्रवक्ता राजेन्द्र उप्रेतीले बताउनुभयो। गएको आइतबारसम्मको अवस्था हेर्ने हो भने अहिले जम्मा प्रदेशभरिमा 88.9% रोपाई छ। यो भनेको चाहिँ 340,800 हेक्टरमध्ये 303,000 हेक्टरमा चाहिँ रोपाई भइसकेको छ। अब तराईमा 91%, मध्य पहाडमा 83% र उच्च पहाडमा चाहिँ 87% रोपाई भएको छ। कृषि सामग्री र साल ट्रेडिङले आफै मात्र नभई मातहतका 16 वटा जिल्लामा निकास गर्ने गरेको छ। तर विराटनगरमै पर्याप्त मल नहुँदा प्रदेश नम्बर एकका 14 र प्रदेश नम्बर 2 का 2 गरी कुल 16 वटै जिल्लाहरूमा मलको अभाव देखिएको छ।